सुत्न गएका कर्मचारीलाई राति बोलाएर रा, विज्ञप्ति निकालौँ भनेर यस्तो परम्पराको सुरुवात भयो भने अपराधी पक्रिन सकिन्छ सभामुख महोदय यो परम्परा कहाँ जाँदैछ र भोलि मुलुक कहाँ जाने हो यो हामीलाई चिन्ताको विषय बनेको छ सभामुख महोदय म फेरि पनि अनुरोध गर्न चाहन्छु आज हामीलाई चिन्ताको विषय गृह मन्त्रालयको मन्त्रीको आदेश प्रहरी प्रशासनले नटेर्ने यदि गृह मन्त्रालय यसै गरी सूचना सार्वजनिक गर्ने हो भने प्रहरीलाई लेखेको सूचना सार्वजनिक गर्ने सशस्त्रलाई लेखेको सूचना सार्वजनिक गर्ने अन्य सूचना सार्वजनिक गर्ने हो भने गोप्यताको हक कहाँ रहने भयो सभामुख महोदय यो बडा चिन्ताको विषय छ यसको बारेमा म जवाब सदनमा माग्न मां चाहन्छु सभामुख महोदय मान्छे पक्रिन नसक्ने अनि सूचना जारी गर्ने सभामुख महोदय मलाई थाहा छ म प्रधानमन्त्रीको संसदमा प्रधानमन्त्रीलाई हामीले विश्वासको मत दिन जाँदाखेरि म मान्य गृहमन्त्री सँगसँगै मान्य गृहमन्त्रीले एक सय सत्तरीौँ नम्बरमा सही गर्नुभएको छ उहाँले विज्ञप्ति जारे जारी गरेको अपराधी भनेर चिनिएको र संस उच्च अदालतले उहाँलाई पक्राउ गर्न आदेश गरेको मान्छेले एक सय एक सय मलाई लाग्छ एक सय चौरानब्बे स्थानमा सही गर्नुभएको छ सँगै लाइनमा बसेर म आफैले एक सय छया छयासी नम्बरमा सही गरेको छु एउटै रोमा बसेर के यहाँ मान्ने सदस्यहरूले अपराधीलाई चिनाइदिने हो कि गृहमन्त्रीले गृह यो सदनभित्र हत्कडी लिएर आउनुहोस् भनेका छौँ हामीले अपराधी पक्रनुहोस् भन्दाखेरि प्रेस विज्ञप्ति लिने दिने परम्परा एकदम गलत भयो सभामुख महोदय यो पत्र जनतालाई अर्को नाटकको रूपमा प्रदर्शन गरिरहेछ यसमा हाम्रो घोर आपत्ति छ सभामुख महोदय त्यसैले सभामुख रु महोदयसँग हामी रुलिङ चाहन चाहन्छु जनतालाई मूर्ख बनाउने काम नगरियोस् संसदलाई मूर्ख बनाउने काम नगरियोस् म अनुरोध गर्न चाहन्छु यो अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा भयो सभामुख महोदय यो अहिलेको पत्र म फेरि पनि भन्छु अपराध अनुसन्धान आचार संहिताको विरुद्धमा पत्रचार गर्ने पद्धति आफूलाई फेरि मिडियामा एउटा हौवाका भरमा प्रस्तुत गर्ने काम मन्त्रीहरूले नगरुन् र सो सस्तो लोकप्रियता नखोजुन् भनेर अनुरोध गर्न चाहन्छु ल यो संसदमा धेरै कुराहरू छानबिनको जरुरी छ म गएँ कसैको नागरिकताको बारेमा छानबिन होला

सम्माननीय सभामुख महोदय हिउँदका कठ्याङ्ग्रिँदा छोटा दिनहरू बिस्तारै न्यानो घाम लाग्ने दिनमा परिवर्तन हुँदैछन् छिट्टै वसन्त ऋतुहरू आउँदैछन् अनि तुसारो तुसारो लागेर रुख बिरुवा कठ्याङ्ग्रिरहेका छन् तुषारोले कठ्याङ्ग्रिरहेका रुख बोट बिरुवाहरू नयाँ पालुवा बनेर पलाउनेछन् राजनीतिमा पनि समयको चक्र फेरिरहन्छ यो रोस्टमबाट यो गरिमामय सदनको चारैतिर आँखा डुलाउँदा यस्तो लागिरहेछ नेपालको राजनीतिमा वसन्त छाइसकेको छ नयाँ सपना लिएर नयाँ आशा लिएर नयाँ माननीय सांसदहरू आइसक्नु भएको छ सँगै लामो राजनैतिक यात्रा गरेर रा देशका सुख दुःखहरूसँग सँगसँगै र देशका विभिन्न कथा व्यथाहरूसँगबाट जुझ्दै सङ्घर्ष गरेर रा। नेपालको राजनैतिक इतिहासमा एउटा नाम स्थापित गर्दै आफैमा सिङ्गो संस्थाको परिचय दिँदै पुरानो अनुभवी सांसदहरू पनि यहाँ आउनुहुन्छ परिवर्तनशील समयको काँचुली फेर्दै गरेको नेपाली समाज र राजनीतिको प्रतिबिम्ब आजको यस सदनमा देखिरहेको छु सभामुख महोदय नेपालको नागरिकको सर्वोच्चता र स्वतन्त्रताको पैरवी गरिने यस गरिमामय संसदमा आफ्नो पहिलो मन्तव्य राख्दै गर्दा म सर्वप्रथम त नेपाली स्वतन्त्रता र स्वाधीनताका लागि सङ्घर्ष गर्ने सम्पूर्ण शहीद र योद्धाहरूप्रति आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु सामाजिक न्यायका लागि देशभर उठेका आन्दोलनहरूप्रति मेरो उच्च सम्मान छ यति बेला म मेरा काठमाडौँ क्षेत्र नम्बर दुईका मतदाताहरूलाई पनि सम्झिन चाहन्छु नाङ्ले भारे पटाप छाप भन्ज्याङ पालुबारी जस्ता गाउँहरूबाट मतदान गर्नुहुने मेरा मतदाता र रा रातोपुल कोटेश्वर जडीबुटी पेप्सीकोला काँडाघारी जस्ता सहरमा बसेर मलाई मतदान गर्नुहुने मेरा मतदाताहरूको आशा र भरोसालाई हृदयमा साँचेर आज म मेरा विचारहरू व्यक्त गरिरहेको छु काठमाडौँ क्षेत्र नम्बर दुईका जनताको प्रतिनिधिको हैसियतमा यहाँ बोल्दै गर्दा मलाई थाहा छ यो क्षण ममाथि भरोसा राख्ने आम नेपालीहरूको गर्वको क्षण मात्रै होइन यो नेपालको राजनीतिक इतिहासमै एउटा पानी ढलो क्षण पनि हो नेता भनेको एउटा ठुलो शरीर भएको ठुलो कद भएको व्यक्ति हुनुपर्छ भन्ने भाष्य यो समाजबाट विलय नहुन नहुँदै एउटा सत्ताइस वर्ष युवामाथि भरोसा गरेर आफ्नो सपनाको चाबी सुम्पिने आम मतदाताहरूको एउटा गर्विलो क्षण पनि हो यदि म गलत छैन भने सभामुख महोदय मेरो यो उपस्थिति यो सदनकै निम्ति पनि ऐतिहासिक क्षण हुनसक्छ किनकि सम्भवतः यो भन्दा अगाडि मभन्दा कान्छो व्यक्तिले यो रोस्टमबाट यो सदनलाई सम्बोधन गर्ने मौका अवश्य पनि पाएको थिएन होला यो इतिहासको एउटा पानी ढलो क्षण यस कारण पनि हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको यो दोस्रो संसदमा उपसभामुख पदका लागि सीमान्तमा रहेका दुई समुदायका महिलाहरू लोकतान्त्रिक पद्धति मार्फत प्रतिस्पर्धा गर्दै हुनुहुन्छ लोकतन्त्र भनेको फगत शासन पद्धति मात्र होइन जनताहरूको जीवनशैली पनि हो त्यसैले लोकतन्त्रको अब्बल परीक्षा समाजको सबैभन्दा पिछडिएको वर्गले मूलधारको प्रतिस्पर्धामा भाग लिन पाउँदा मात्रै सम्भव हुन्छ भन्ने कुरा पनि तपाईँ हामी सबैजनालाई थाहा नै छ आजका दुईजना सीमान्तकृत समुदायका महिला लोकतान्त्रिक पद्धति अनुसार हुने उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ यो आफैमा लोकतन्त्र सुदृढ हुँदै गएको हो भन्ने सङ्केत पनि हो उहाँहरूको प्रतिस्पर्धा एक सुखद संयोग मात्र नबनोस् बरु यस्ता प्रतिस्पर्धाहरू हाम्रो लोकतान्त्रिक अभ्यासको सामान्य प्रक्रिया बन्दै जाओस् ताकि सीमान्तमा रहेका आम मानिसहरूले मूलधारको राजनीतिमा मूलधारको प्रतिस्पर्धाहरूमा आफूलाई सहभागी गराउन सकुन् अनि मात्र हामीले हाम्रो लोकतन्त्र उन्नत भएको महसुस गर्न सक्छौँ सभामुख महोदय लोकतन्त्र संस्थाहरूको पनि संस्था हो संसद जनताहरूको भावनाको प्रतिनिधित्व हुने साझा थलो हो दुई सय पचहत्तर जनाको प्रतिनिधित्व हुने यस सदनमा यति बेला रहेका सम्पूर्ण मतदाता रहेका सम्पूर्ण नागरिकहरूको प्रतिनिधित्व भइरहेको छ तपाईँ हामी मार्फत यो आशालाई वास्तविकतामा बदल्न विकसित र विकसशील समाजलाई मध्यनजर गर्दै हामीले समय सापेक्ष ऐन नियम कानुनहरू बनाउनु छ आम नेपालीको त्याग र बलिदानबाट हामीले सबैभन्दा उच्चतम राजनैतिक व्यवस्थाको रूपमा लोकतान्त्रिक व्यवस्था हासिल गरिसकेका छौँ तर यो बामे सर्दै गरेको लोकतन्त्रलाई स्थापित गर्नुपर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ हामी सबैलाई थाहा छ देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ लगभग बयालिस प्रतिशत हिस्सा ओगट्ने युवा पुस्ताबाट लिन सकिने यथेष्ट जनसङ्ख्यिक लाभको बावजुद पनि देश अहिले गम्भीर आर्थिक सङ्कटमा परेको छ जताहरू भ्रष्टाचारका कुराहरू मात्रै सुन्छौँ र देख्छौँ भ्रष्टाचार देख पैसाको भ्रष्टाचार पदको भ्रष्टाचार सभामुख महोदय भ्रष्टाचार भनेको पद र पैसाको मात्रै हुँदैन देशभित्र भएका अनगिन्ती सम्भावनाहरूको खोजी नगरिनु पनि भ्रष्टाचार हो त्यसैले हामीले सम्भावनाहरूको यथेष्ट खोजी गर्नुपर्नेछ यही सम्भावनाहरूको यथेष्ट खोजी नभएको कारण मासिक बिस हजार रुपियाँ कमाउन पनि आज युवाहरू विदेश पलायन भएका छन् सग्लो शरीर लिएर गएका हाम्रा सक्षम युवाहरू कति बाकसमा फर्किएका छन् कति बन्धक बनिएका छन् कति पिटिएका छन् कति लुटिएका छन् यो समग्र देशप्रतिको अन्याय हो वार्षिक करिब पाँच खर्बको रेमिटान्स भित्राउँदा समेत आम नेपालीको जीवनमा केही मात्रामा भौतिक सुख बाहेक तात्विक परिवर्तन भएको तपाईँ हामीले खासै देख्न सकिरहेका छैनौँ राजनैतिक हिसाबले लोकतन्त्र हासिल गरे पनि हामीले नेपाली समाजमा न्याय स्वतन्त्रता र समानता स्थापित गर्न सकिरहेका छैनौँ यति भनिरहँदा यो पनि देशमा केही पनि हुन सक्दैन भनेर निराश भएका युवाहरू आज देशमा सम्भावनाहरू देखेर थोरै भए पनि परिवर्तनहरू देखेर आशा राखेर अब देश फर्किने योजनाहरू पनि बनाइरहेका छन् ती तमाम विदेशी न बाध्य भएका नेपालीहरूका सपनाहरूलाई अटाउन सक्ने नेपाल बनाउनु पर्नेछ अब सम्भावनाहरूको अविलम्ब खोजी गरिनुपर्छ तर फुटेर होइन जुटेर गर्नुपर्छ एक आपसमा मुद्दा मामिलाका बारेमा अड्काउने सड्काउने होइन मिलेर गर्नुपर्ने आवश्यकता पनि छ हामी जुटेर अगाडि बढ्नुपर्ने आवश्यकता पनि छ विकासका कामहरू अब कसरी चुस्त र दुरुस्त बनाउने भन्नेतर्फ अब हाम्रो बहस सोझिन आवश्यकता छ प्रशासनलाई कसरी चुस्त र दुरुस्त बनाउने प्रभावकारी बनाउने भन्ने विषयतर्फ हाम्रा बहसहरू सोझिन आवश्यक छ यो बदलिदो समयमा बदलिदो शैली अपनाउन सकेनौँ भनेदेखि नयाँ विकास गर्न सक्दैनौँ पुरानै चिन्तनबाट त नयाँ विकास कसरी सम्भव होला र खै त्यसैले हामीले नयाँ चिन्तन गर्न आवश्यकता छ लोकतन्त्रको प्रवर्तन गर्दै संसदीय परम्पराको मर्यादाभित्र रहेर हामीले मिलेर काम गर्नु छ प्रविधि मात्रै होइन अब प्रवृत्ति पनि बदल्नुपर्छ सधैँ इतिहासमा मात्रै हामीले गर्व गरिरह्यौँ इतिहास भनेको गर्व गर्ने चिज पढ्ने चिज मात्रै होइन महोदय हामीले इतिहास भनेको लेख्ने पनि चिज हो र अब यो इतिहास लेख्नुपर्ने समयमा हामी आइसकेका छौँ यो इतिहास लेख्ने अवसर जो कोहीलाई प्राप्त हुँदैन तर आज हामीलाई प्राप्त हुँदै गर्दा इतिहास लेख्न सकेनौँ भनेदेखि इतिहासमा हामीलाई धिकार्नेछन् हाम्रा भावी पुस्ताहरूले त्यसैले यो प्राप्त भएको अवसरलाई तपाई हामीले अवसरको रूपमा लिएर अगाडि बढाउनु पर्नेछ सभामुख महोदय सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अर्थ राजनीति विकास सामाजिक सांस्कृतिक रूपान्तरण र विश्व सम्बन्धको नयाँ आधारशिला खडा गर्न नवीन सोच परिष्कृत विश्व दृष्टि र उच्च नैतिक बलसहितको नयाँ नेतृत्व लिएर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ यो सदनलाई पक्ष र प्रतिपक्षको चिन्तनमुखी थलो बनाउनु पर्ने कुरामा हाम्रो जोड रहेको छ भर्खरै बामे सर्दै गरेको लोकतन्त्रलाई बलियो बनाउनको लागि पक्ष र प्रतिपक्षमा छलफल गर्नै पर्ने हुन्छ त्यो हामी कसैलाई नहोच्याइकन र नरिज्याइकन गर्नुपर्छ त्यो हामी गर्न सक्छौँ शक्ति सङ्घर्षको भुल भुलैया र लोक रिज्याइबाट अलिकति माथि उठेर संविधानवादको भावनालाई आत्मसात गर्दै साँचो अर्थमा सामाजिक न्यायका लागि आवाज उठाउने हो कि त्यही लोक रिज्याइ र शक्ति सङ्घर्षको भुल भुलैयामा रमाउने हो त्यो तपाईँ हाम्रो हातमा छ यो गरिमामय सदन न्याय समानता र स्वतन्त्रताको पक्षमा उकालत गर्ने थलो हो हाम्रो सभ्य र समुन्नत छलफलले लोकतन्त्र बलियो हुन्छ नागरिक बलियो हुन्छ यहाँको छलफलले हामीमाथि विश्वास गर्ने जनताहरूलाई विश्वास दिलाउनु छ कि जनताहरू मतदाता मात्रै होइनन् जनताहरू केवल एक भोट मात्रै होइनन् बरु नागरिक हुन् उहाँहरूको नागरिक हुनुको परिचय तब मात्र हामी दिन सक्छौँ जब हामीले उहाँहरूको आफ्नो अमूल्य मत मार्फत निर्वाचित गरेर पठाउनुभएका हामीहरू उहाँहरूका समस्या र सपनाका बारेमा घनीभूत छलफल गर्छौँ र सकारात्मक परिवर्तनका लागि तम तयार भएर कदमहरू अगाडि सभामुख महोदय हामीले शासकीय स्वरूपमा लोकतन्त्र त स्थापित गर्यौँ तर लोकतान्त्रिक संस्थाहरूलाई सुधार किन हो गर्न सकिरहेका छैनौँ राज्यका हरेक महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाहरू अहिले धाराशही अवस्थामा छन् संविधान लेखिँदैमा न्याय समता र स्वतन्त्रता प्राप्त हुँदैनन् पुरा हुँदैनन् तिनको त निरन्तर पैरवी पर्छ पक्कै पनि तपाईँ हाम्रो दायित्व लोकतन्त्रको पैरवी गर्ने र बडो मुस्किलले बनाइएको संविधानको रक्षा गर्ने हुनुपर्छ संविधानको भावनालाई आत्मसात गर्न सकियो भने मात्रै सही अर्थमा हामीले हाम्रो शिशु लोकतन्त्रलाई अगाडि बढाउन सक्छौ संविधानप्रति कतिपय समूहका विमतिहरू पनि छन् जसलाई like, यही सदनमा व्यापक छलफल गरी टुङ्ग्याउनु पर्छ किनकि राजनीति र लोकतन्त्र भनेको सहमति मात्रै होइन विमति पनि हो एकाङ्की विचार हावी हुनु प्रतिपक्ष विचार शून्य हुनु वा त्यसलाई नजर नजरअन्दाज गरिनुले लोकतन्त्रको क्षयीकरण हुन्छ त्यसैले माननीय सदस्यहरू समक्ष मेरो आग्रह पनि छ यो लोकतन्त्रको सुदृढीकरण र संविधानको रक्षा गर्नको लागि तपाईँहरूका प्रतिपक्षी आवाज यो सदनमा बुलन्द भइरहनुपर्छ विचारको विविधता र प्रतिपक्षी विचारको सहनशीलता परस्पर प्रतिस्पर्धात्मक विचारको मन्थनले नै लोकतन्त्रलाई उन्नत बनाउन सक्छ त्यसैले वाद विवाद यस सदनको आधारभूत लक्षण हुनुपर्छ हामीले हाम्रो संसदीय शक्तिलाई फगत अङ्कगणितको खेल मात्रै मान्यौँ भने हामीले पाएको अमूल्य मतको अपमान त हुन्छ नै तर नागरिकमाथि समग्र देशमाथि पनि अन्याय हुन्छ हामीले यहाँ के छलफल गऱ्यौँ कस्तो विषयमा छलफल गऱ्यौँ के के विषयमा टिका टिप्पणी गर्यौँ कस्तो हाउभाव व्यक्त गरिरहेका छौँ यो सबै आम जनताले आज टेलिभिजन मार्फत हेरिरहनु भएको छ त्यसैले लोकतन्त्र र संविधानलाई सुदृढ गर्ने यावत कुराहरूको सन्दर्भमा यस सदनको काम कर्तव्यलाई कुशलतापूर्वक निर्वाह गर्नुपर्छ भन्ने पक्षमा सदैव उभिरहनु भएको र यस अठोटका साथ अगाडि बढिरहनु बढिरहनुभयो कि राजनीतिमा प्रवेश गर्नु अगाडि समाज सेवामा आफूलाई समर्पित गरिरहनु गरिरहनुभयो कि र आजको यस उपसभामुख पदको निर्वाचनमा र प्रतिस्पर्धामा सहभागिता जनाउनु भएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणालाई आज उपसभामुख पदको लागि प्रस्ताव गर्दै यहाँहरू समक्ष भोटको अपिल पनि गर्न चाहन्छु आज हुन गइरहेको सङ्घीय संसदको उपसभामुख पदको निर्वाचन खास महत्त्वपूर्ण छ संविधानको रक्षा लोकतन्त्रको पैरवी र सकारात्मक संसदीय अभ्यासका लागि सांसदको महत्त्वपूर्ण भूमिका हुन्छ र यस महत्त्वपूर्ण पदमा माननीय इन्दिरा राणालाई मतदान गरौँ भन्ने प्रस्ताव लिएर आएको छु माननीय इन्दिरा राणा यो संसदको एउटा नयाँ अनुहार हुनसक्छ नयाँ पार्टीको सदस्यको रूपमा यहाँ आइरहँदा यहाँहरू धेरैलाई नयाँ अनुहार पनि लाग्न सक्छ माननीय इन्दिरा राणा समाज रूपान्तरणको अथक प्रयासपछि निखारिएर रा राजनीतिमा आउनुभएको व्यक्तित्व हो उहाँले लामो समयदेखि कारागारमा हुने बाबुआमाका बालबच्चाको पालन पोषण र शिक्षा दीक्षामा आफ्नो जीवन समर्पित गर्नुभएको छ जुन बच्चा आफ्ना बुवा आमाको कसुरको भागीदार हुन पुगेका थिए र जसको भविष्य अन्धकार थियो जसले जेलका भित्ता बाहिरको संसार देख्न सकेका थिएनन् तिनलाई संसार देखाउने व्यक्ति माननीय इन्दिरा राणा पनि हुनुहुन्छ उहाँको अथक प्रयासबाट यो सम्भव भएको छ हामीले देखेका छौँ तपाईँ हामी मध्ये धेरैजना समस्या मात्रै औँल्याएर ब बस्छौँ यो भएन त्यो भएन यहाँ समस्या छ त्यहाँ समस्या छ तर माननीय इन्दिरा राणा यस्तो व्यक्ति हुनुहुन्छ जसले समस्या औँल्याएर मात्रै बस्नु भएन बरु समाधान पनि खोज्नको निम्ति प्रयास गर्नको निम्ति उहाँ सडकमा आउनुभयो र सडकबाट आफ्ना आवाजहरू सदैव बुलन्द पारिरहनुभयो अन्धकारमा जीवन बिताइरहेका कैयौँ नेपाली बालबच्चालाई नयाँ जीवन र नयाँ भविष्य दिएर नेपालको भविष्य नै ने उज्जवल बनाउनुहुने माननीय इन्दिरा राणा यस गरिमामय सदनको उपसभामुखको कुर्सीमा बस्नु भनेको उहाँको योग्यताको मात्रै कदर भएको होइन बरु सम्मानित उपसभामुख पद पनि शोभामान हुनु हो लोकतन्त्र र संविधानको सर्वोच्चताबारे उहाँका विचारहरू स्पष्ट छन् यस सदनको गरिमा र पदको जिम्मेवारीलाई उहाँले अत्यन्त कुशलतापूर्वक निभाउन सक्नुहुन्छ भन्ने कुरामा म विश्वास राख्छु र रा राष्ट्रिय स्वतन्त्र पार्टी विश्वास राख्दछ उहाँले आफ्नो जीवन नै बालबालिकाका रक्षाका लागि र नेपालका रक्षाका लागि समर्पित गर्नुभएको छ उपसभामुख हुँदै गरेको उपसभामुखका लागि हुँदै गरेको निर्वाचनमा आफ्नो अमूल्य मत संविधानको रक्षा र लोकतन्त्रको पैरवीको पक्षमा मानवि माननीय इन्दिरा राणाको निम्ति व्यक्त गरिदिनु हुन तपाईँ सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग अपिल पनि गर्न चाहन्छु यस लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लिनुहुने माननीय सांसद मुक्ता कुमारी यादवलाई समेत म शुभकामना व्यक्त गर्न चाहन्छु संसदमा प्रतिपक्षको प्रतिस्पर्धाको भावनालाई बरकरार राख्दै सीमान्तकृत महिलाको प्रतिनिधित्व गर्ने माननीय सांसद मुक्त कुमारी यादवलाई उपसभामुखको उम्मेदवार बनाएकोमा म नेपाली काङ्ग्रेसप्रति छुट्याउनुहोस् म नेपाली काङ्ग्रेस पार्टीलाई धन्यवाद र बधाई पनि दिन चाहन्छु महात्मा गान्धीले भन्नुभएको छ तपाईँले विनम्र तरिकाले नै संसार हल्लाउन सक्नुहुन्छ अपार सैन्य शक्तिका बावजुद ब्रिटिस साम्राज्यले गान्धीको सत्याग्रहस झुक्नु परेको थियो त्यसरी संसार हल्लाउने गान्धीको उपाय थियो सत्याग्रह अर्थात् सत्यको आग्रह गान्धीको सत्याग्रह अरूप्रति मात्रै लक्षित थिएन आफै आफै अन्तर्मनसँगको एउटा आग्रह पनि थियो आज मतदान गर्दै गर्दा हामीले आफैसँग सत्यको आग्रह गरौँ र लोकतन्त्र संविधानवाद र नेपाली नागरिकको सर्वोच्चता सर्वोच्चता र स्वतन्त्रताको पक्षमा मतदान गरौँ अन्त्यमा फेरि पनि म मा माननीय इन्दिरा राणालाई आजको हुन गइरहेको उपसभामुख पदको लागि निर्वाचित गरियोस् भनेर प्रस्ताव पेस गर्दै यहाँहरू समक्षबाट विदा हुन चाहन्छु हौस् त नमस्कार <coughs> सर्वप्रथम सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो निर्वाचित संसदमा म पहिलो पटक उपस्थित हुँदैछु त्यसैले सर्वप्रथम सम्पूर्ण ज्ञात अज्ञात सहिदहरू र विभिन्न घटना प्रतिघटना र दुर्घटनामा आफ्नो ज्यान गुमाएका ती सम्पूर्ण नेपाली परिवारजनहरूप्रति म मेरो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सभामुख महोदय आज नेपाली जनताले चाहेको संसदले खोजेको नवौं सभामुखको रूपमा आज हामीले सम्माननीय सभामुख देवराज घिमिरे ज्यूलाई आज पटक यस गरिमामय संसदको सभामुखको हैसियतले हामीले पाइरहँदा हामी गौरव गर्छौँ सर्वप्रथम हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सम्माननीय नवनिर्वाचित सभामुखज्यूलाई हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु मर्निङ सोज डे बिहानी सिंगो दिन को मौसम को संकेत आज सभामुख सम्माननीय सभामुख देवराज घिमरेजू द्वारा संसद को प्रारंभ में नो रचनात्मक उपस्थिति देखाउनु भएको छ हामीले यसलाई गौरवका साथ यसलाई सम्मान व्यक्त गर्न चाहन्छु स्वाभाविकै रूपमा दुई हजार सडचालिस अडचालिस सालदेखि सम्माननीय सभामुख महोदय मान्ने सदस्यहरू म यो सदनमा तत्कालीन सभामुख दमन्नाथ ढुङ्गाना उपसभामुख माननीय महन्त ठाकुर आज तत्कालीन उपसभामुख महन्त ठाकुरजीलाई हामीले यही संसदमा पाइरहेका छौँ हो आज हामी सदनले सभामुख प्राप्त गरिसकेको छ अब हामी केही समयपछि उपसभामुख पाउँदैछौँ सम्माननीय सभामुख महोदय हामीले यही सदनमा सिङ्गरवारको संसद ग्यालेरी बैठकमा विभिन्न टेस्ट र विभिन्न अनुभव ग्रहण गर्दै हेरे सभामुख रोप शबामुख संगा सहकारियों शंसंग हिने को अनुभव म यहाँ आज सकती ना तर सभामुख रोप उप शबामुख दस्तों गरिमा में को सम्मान स्वयं शबामुख जोले गरनु स्वयं उप शबामुख द्वारा होनु त्यो पदको गरिमा सम्माननीय सभामुख महोदय यहाँहरूकै भूमिकामा अगाडि बढ्छ सभामुख उपसभामुख दलीय व्यवस्थामा दल बलियो हुनुपर्छ दल बलियो हुनुपर्छ तर सभामुख जस्तो मय पढ्न बसेर कसैको डल फुटाउने भूमिका खेल्नु हुँदैन फुट्न लागेको दल छ भने पनि वर्तमान हाम्रो अहिले भर्खरको मतले सभामुख हुनुभएका सम्माननीय सभामुख महोदय त्यस्ता घटना भोलि पनि आउन सक्छ त्यसमा कुनै राजनीतिक दलको स्वार्थमा सभामुख जानुभयो भने इतिहासमा त्यसलाई कालो रूपमा सम्झनेछ म यहाँ कसैप्रति लक्षित गर्न चाहन्न म ती पुराना सभासज्यूहरूको मलाई नाम पनि बिर्सिसकेको छ तर फर्केर हेर्दा नेपाल कम्युनिस्ट पार्टी एमालेलाई तत्कालीन स्थितिमा एमालेबाट माले बनाउन अरू कसैले भूमिका खेलेन सभामुख जस्तो गरिमामय पदबाट त्यो भूमिका खेलियो दुःखका साथ आज यो संसदमा सभामुख महोदय मार्फत मैले यहाँ राख्नुपर्छ म वर्तमान सभामुख महोदयबाट यो चाहन्न यति मात्रै भन्न पुग्छ होला त्यस्तै त्यो गरिमामय पदबाट कसैको पार्टी फुटाउने भूमिका र कसैको पार्टीलाई कमजोर बनाउने खालको भूमिका हिजोको दिनमा हेर्दा हेर्दै अध्यादेशलाई पर्खेर कति संख्या भयो भने पार्टी पूर्व प्रतिशत हुन्छ र पार्टी फुटाउनु सहिलो हुन्छ भनेर त्यो गरिमामय पदको अपमान त्यो गरिमामय पदको उपेक्षा जनभावना विपरीत घटनाहरू घटे गट सभामुमुखले अलिकति समय विषय नै यस्तो छ आज त्यसैले गर्दाखेरि सभामुख र उपसभामुख हामी सबै सिङ्गो हलको रेफ्री हो सिङ्गो हलको दायाँ बायाँ पक्ष विपक्षको बिचको आसनको हो त्यो आसन दायाँतिर हेरेर बडी ल्याङ्ग्वेज पनि नदिनुहोस् बायाँतिर हेरेर बडी ल्याङ्ग्वेज पनि नदिनुहोस् सिधा नजर लगाउनुहोस् दुईटा आँखा दुईतिर पार्नुहोस् एकतिर नपार्नुहोस् त्यसैमा गरिमा र गौरव हुन्छ त्यसैले अब सभामुख त पाइसक्यो केही समयपछि उपसभामुख जो पाउँदैछौ माननीय शोभिता गौतमद्वारा प्रस्ताव गरिएको माननीय इन्दिरा राणा मगर उपसभामुखको लागि त्यसको मैले र मेरो दल म आबद्ध दल नेकपा एमालेको तर्फबाट त्यो प्रस्तावलाई समर्थन गरेका छौँ सभामुख महोदय त्यसै समर्थन गरेको होइन सोभिता गौतम सामान्य नाम होइन यो सम्मानित संसदमा मैले भन्नुपर्छ बाल्यकाल अत्यन्तै दुःख कष्ट हन्डर ठक्कर खाएर अगाडि बढ्नु भएको एउटा व्यक्तित्व हो सभामुख महोदय अनेक खालका दुःख कष्ट भोग्दै आजभन्दा तिस वर्ष अगाडि सुकन्या वाइबा प्रगतिशील साहित्यकार पारिजातसँगको भेटघाट पछि उहाँले आफ्नो जीवनलाई सामाजिक रूपान्तरण परिवर्तन र समाजमा चेतना फैलाउने अभियानमा अनवरत रूपमा अगाडि बढिरहेको मैले जानेसम्मको उहाँको कुरा यस्तो रह्यो यही दौरानमा सभामुख महोदय

समाजमा दिनुभएको यो योगदानको प्रतिफल राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाबाट उहाँ सम्मानित हुनुभएको छ आज उहाँ स्वतन्त्र राष्ट्र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय भएर यो सदनमा हामीले पाएका छौँ सरकार मतलब सत्तारूढ गठबन्धन दलको तर्फबाट उहाँको त्यो पृष्ठभूमि वर्तमानको अवस्था र भविष्यमा उहाँले खेल्न सक्ने योगदानको उच्च मूल्याङ्कन गर्दै म सम्बद्ध पार्टी मेरो पार्टी नेकपा एमाले र एमाले सम्बद्ध हाम्रा सम्पूर्ण मान्यज्यूहरूलाई यस्तो व्यक्तित्वलाई उपसभामुखमा जसरी सभामुखमा जस्तै उपसभामुखमा पनि गौरवका साथ शानदार अत्यन्तै उच्च खुसी व्यक्त गर्दै उहाँलाई मज्जाहार गर्नुहोस् पार्टीको तर्फबाट म सिङ्गो एमाले सम्बन्ध मान्यज्यूहरूसँग अपिल गर्दै इन्दिरा राणा मगर अब एकछिनपछि हामीले पाउने उपसभामुख मौका छोपेर अहिले अग्रिम बधाई ज्ञापन गर्दै सभामुख महोदय मेरो छोटो भनाइ यहीँ टुङ्ग्यास धन्यवाद माननीय सदस्यहरू अब उक्त प्रस्तावका अर्का समर्थक माननीय उप प्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री राजेन्द्र प्रसाद लिङ्गेनज्यूलाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु समय सात मिनट सभामुख महोदय सबैभन्दा पहिले नवनिर्वाचित सभामुख महोदयलाई बधाई तथा सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय मूल विषयमा आउनुभन्दा अगाडि माघ पाँच गते जुन हाम्रो बैठक थियो त्यहाँ मधेस आन्दोलनमा शहादत प्राप्त गर्ने अथवा मधेसका शहीदहरूका प्रति सम्मान गर्ने जुन विषय उठेको थियो यहाँ उठ्ने र नउठ्नेको कुरा बाहिर प्रचारमा आइराखेको छ सम्माननीय प्रधानमन्त्री अगाडि हुनुहुन्थ्यो उहाँको उप प्रधानमन्त्री मध्ये हामी उठेनौँ यसको अर्थ बाहिर के गइराखेको छ भने कि हामीले मधेस आन्दोलनमा शादत प्राप्त गर्ने शहीदहरूका प्रति हाम्रो चाहिँ सम्मान छैन भन्ने अर्थमा प्रचार गरिराखिएको छ तर संसदको एउटा मर्यादा हुन्छ एउटा नियम हुन्छ र रुलिङ सभामुखको चल्छ यति चा। कुरा पनि दोस्रो कार्यकाल संसदमा आएको मैले बुझिनँ भने म भाना चाहिँ कुनै बाहना अथवा चाहिँ भावनामा बगेँ भने त्यसले संसदीय परम्परामा राम्रो छाप छोड्दैन कि त सभामुखले त्यो विषय रुलिङ गर्नु पर्यो कम्तीमा कि मेरो प्रधानमन्त्री उठ्नु पर्यो त्यस कारण हामीले यो भ्रम नरहोस् त्यो विषयप्रति अनादर गरेको होइन मलाई लाग्छ प्रधानमन्त्रीले पनि गर्नुभएको होइन यो गलत प्रचार जानु हुँदैन हामीले संसदीय मर्यादा भङ्ग गर्नु हुँदैन भन्ने कुरालाई ध्यानमा राखेर हामी नउठेको कुरा भन्ने कुरा यो संसदले पनि बुझोस् र बाहिरी समाजले पनि बुझोस् भन्ने कुरा म त प्रधानमन्त्रीको उप प्रधानमन्त्री भएर पनि भनिदिन्छु प्रधानमन्त्रीको तर्फबाट पनि भनिदिन्छु यो गलत कुरा गइराखेको छु यो गलत कुरा लानु पाइँदैन र यसपछि मूल विषयमा आउन चाहन्छु मेरा खुसीका दिनहरूमध्ये आज एउटा विशेष खुसीको दिन चाहिँ कि मैले इन्दिरा राणालाई यो सदनको उपसभामुख पदमा समर्थन गर्ने मौका पाएँ इन्दिरा राणालाई समाजले देशले र अन्तर्राष्ट्रिय जगतले समेत चिनेको छ तर सबैभन्दा बेसी यो सदनमा कसैले चिनेको छ भने मैले चिनेको छु भन्ने मलाई लाग्छ एउटा भुइँ मान्छे जसले आफ्नो समाज आफ्नो देशको नाम राख्ने काम गरेको छ समाज सेवामा आफूलाई समर्पित गरेको छ विष्णु कुमारी वैवा पारिजात जस्तो साहित्यकारको सानिध्यता प्राप्त गर्ने अवसर प्राप्त गरेको छ र आफूलाई सम्पूर्ण रूपमा समाज सेवामा समर्पित गरेको छ त्यो व्यक्तित्वलाई आज सभा उपसभामुखको रूपमा मैले समर्थन गर्न पाउनु फेरि पनि भन्छु मेरो लागि असाध्य खुसीको विषय हो र रा राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्ण रूपले समर्थन रहेको कुरा म फेरि पनि दोहोऱ्याउन चाहन्छु र सबै पार्टी र सबै माननीय सदस्यहरूलाई पनि इन्दिरा राणाको पक्षमा मतदान गर्न हार्दिक अपिल गर्न चाहन्छु र उहाँलाई विजयको लागि अग्रिम शुभकामना र बधाई दिन चाहन्छु धन्यवाद